हाई साथीहरु वेलकम टु द बिस गेमिङ युट्युब च्यानल। साथीहरु आज तपाईहरुको लागि चाहिँ मैले एउटा अमेजिङ एप लिएर आइसकेको छु। यो एप युज गरेर तपाईले अर्निङ गर्नुहुन्छ। तपाईले यो एपमा जोइन गर्ने बित्तिकै पैसा पाउनुहुन्छ र तपाईले त्यो पैसाले $20 जति कमाउन सक्नुहुन्छ यो एपमा सजिलै। र त्यो $20 को तपाईले गुगल गिफ्ट कार्ड लिन सक्नुहुन्छ। कसरी भनेर बुझ्नको लागि भिडियो अन्तिमसम्म मजाले बुझेर हेर्नु होला। सो विदाउट एनी भिडियो लेट्स स्टार्ट द भिडियो। गाइज यो एपको डाउनलोड लिंक चाहिँ तपाईहरुलाई म डिस्क्रिप्सनमा दिनेछु। त्यो डिस्क्रिप्सनको लिंकमा क्लिक गर्नुभयो भने तपाईहरु चाहिँ एउटा अर्कै पेजमा आउनुहुन्छ। त्यो पेजमा चाहिँ तपाईहरुले एउटा कपी गर्ने अप्सन पाउनुहुन्छ। त्यो कपीमा क्लिक गरिसकेपछि तपाईहरुको चाहिँ एउटा कोड कपी हुनेछ। त्यो नगर्दा पनि हुन्छ, तर तपाईले तल स्क्रोल गर्नु भने त्यहाँ एउटा डाउनलोडको अप्सन पाउनुहुन्छ। देन डाउनलोडमा क्लिक गरेपछि तपाईहरु यो पेजमा आउनुहुन्छ। यो अहिले इन्टरफेस देख्दै हुनुहुन्छ, यो पेजमा आउनुहुन्छ। देन तपाईले यहाँ एप स्टोर, यदि तपाईहरु आइओएस डिभाइस युज गर्नुहुन्छ भने एप स्टोर, र यदि तपाईहरु एन्ड्रोइड युज गर्नुहुन्छ भने गुगल प्लेमा क्लिक गर्नु। देन गुगल प्लेमा क्लिक गरेपछि तपाईहरु चाहिँ यहाँनिर अब एप इन्स्टल गर्न सक्नुहुन्छ। एकदम राम्रो एप छ। एपको नाम चाहिँ हो एक्स वालेट। तपाईहरुले चाहिँ यसलाई इन्स्टल गर्न सक्नुहुन्छ प्ले स्टोरबाट डाइरेक्टली, अथवा तपाईहरुले तल डिस्क्रिप्सनको लिंकमा पनि क्लिक गर्न सक्नुहुन्छ। गाइज एप इन्स्टल भइसकेपछि सिम्पली तपाईहरुले यसलाई ओपनमा क्लिक गरेर ओपन गर्नु। देन तपाईले फर्स्ट इन्टरफेस यस्तो देख्नुहुन्छ। एकछिन वेट गर्नु। र अब यहाँनिर अप्सन आउँछ लगइन र साइन अप। सो तपाईले यहाँ साइन अपमा क्लिक गरेर यसमा साइन अप गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो यहाँनिर स्टेप भनेको छ। यहाँनिर हामीले इमेल एड्रेस हाल्नुपर्ने हुन्छ। इमेल एड्रेस हालौँ। देन हामीले चाहिँ एउटा पासवर्ड चुज गरेर पासवर्ड राख्न सक्नुहुन्छ। तपाई आफ्नो एउटा राम्रो पासवर्ड चुज गरेर हाल्नु होला। गाइज देन यहाँनिर तपाईले यो माथि यो भेनेजुला लेखेको देख्नु भएको छ, यसमा क्लिक गर्नु। यहाँ चाहिँ अब तपाईहरुले आफ्नो कन्ट्री चुज गर्नु होला। कन्ट्री चुज गरेपछि तपाईले तल यनबाट आउँछ हाम्रो नेपाल भनेर। सो तपाईले नेपाल चुज गर्नु। यन सो यहाँ देख्न सक्नुहुन्छ नेपाल +977। यसमा क्लिक गरेपछि तपाईहरुले चाहिँ यहाँनिर अब यहाँ चाहिँ एउटा पेमेन्ट पासवर्ड भनेपछि यहाँ चाहिँ तपाईले 6 वटा डिजिटको कुनै पनि पासवर्ड चुज गरेर हाल्न सक्नुहुन्छ। देन तपाईहरुले चाहिँ यहाँनिर यति गरिसकेपछि के गर्नु भनेपछि सेन्डमा क्लिक गर्नु। यहाँ देन सेन्डमा क्लिक गरेपछि तपाईहरुको चाहिँ यहाँनिर अब यहाँ आइएम नट अ रोबोट गरेर रिक्याप्चा आउँछ। सो तपाईले चाहिँ यहाँ कार्ड्स भनेछ कार्ड्स। देन तपाईले यो रिक्याप्चा सजिलै यो भेरिफाई गरिदिनु। देन तपाईहरुको अब यहाँ जुन इमेल एड्रेस दिनुभएको छ यो इमेल एड्रेसमा चाहिँ एउटा कोड आउँछ। हामी त्यो कोडलाई लिएर आऊँ। सो मेरो यो इमेल एड्रेस रिफ्रेश गर्नु। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ भेरिफिकेसन कोड आइसकेको छ। यसमा क्लिक गरेर तपाईले यो कोड 3797 लाई चाहिँ यहाँ ल्याएर हाल्दिनु होला। 3797। देन तपाईले यहाँ कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नु। वाला तपाईको आइडी रेडी भइसकेको छ। अब तपाईले सिम्पल प्रोसेस के गर्नुपर्छ भने चाहिँ यहाँनिर आफ्नो युजर नेम चुज गरेर राख्नु होला। तपाईहरुको नाम के छ त्यो दिनु। समीर कन्फर्म। यो चाहिँ अहिले अरूले लिइसकेको रहेछ। सो म चाहिँ यहाँ सामलिङ थपिदिन्छु र यो नेम मेरो युजर नेम भयो। अब तपाईले यहाँनिर जेन्डर चुज गर्नु। जेन्डर म मेल हो, सो अफकोर्स मेल चुज गर्छु। तपाईँ फिमेल हुनुहुन्छ भने फिमेल पनि गर्न सक्नुहुन्छ। देन प्रोफाइलमा यदि तपाईहरु आफ्नो फोटो राख्न चाहनुहुन्छ फोटो पनि एड गर्न सक्नुहुन्छ। म फोटो एड गरेर आइहाल्छु। सो फोटो नि एड भयो। अब सिम्पली तपाईले सेभमा क्लिक गर्नु। देन अब तपाईहरुले चाहिँ यहाँनिर एउटा एड आइटम्स भनेको छ। तपाईहरुले चाहिँ केलाई एड गर्नु भनेपछि यो टिक हुन्छ, तपाईले यसलाई छोड्दिनु। र यहाँनिर चाहिँ तपाईको यो डाई भनेको छ, यसमा क्लिक गर्नु। देन यो भइसकेपछि तपाईहरुले चाहिँ डनमा क्लिक गर्नु। ओकेमा क्लिक गरेपछि तपाईहरुको यहाँ रेडी भयो। अब यसमा तपाईहरुले चाहिँ बोनस चाहिँ 0.20 USD को बोनस चाहिँ कसरी पाउने भनेपछि म तपाईहरुलाई देखाउँछु प्रोसेस। गाइस तपाईलाई कसरी त्यो USD अन गर्ने भनेर देखाउन अगाडि चाहिँ म भन्छु यसमा चाहिँ तपाईले एउटा क्रिप्टो करेन्सी अन गर्नुहुन्छ। क्रिप्टो करेन्सीमा तपाईले BTC पनि पाउन सक्नुहुन्छ र मेन चाहिँ तपाईले यहाँनिर यो डाई भन्ने करेन्सी पाउनुहुन्छ, क्रिप्टो करेन्सी। तर यसले चाहिँ तपाईहरु नआत्तिनु होला। यदि तपाईलाई थाहा छैन भने यसले यो क्रिप्टो करेन्सीको चाहिँ तपाईहरुले कोइनबेसबाट लिन सक्नुहुन्छ एड्रेस। तपाईले कोइनबेसमा रिडिम गर्नु होला। यसबाट चाहिँ तपाईहरुले गुगल पे गिफ्ट कार्ड सजिलै किन्न सक्नुहुन्छ। मैले कोइनबेसबाट गुगल पे गिफ्ट कार्ड कसरी किन्ने भनेर भिडियो पनि बनाएको थिएँ। देन तपाईले यहाँ आफ्नो पोर्टफोलियोमा चेक गर्नुभयो भने तल तपाईहरुको यहाँ करेन्सीहरु देखाउँछ। यहाँ दाई भन्ने पनि भेट्नुहुन्छ, दाई दादा। सो तपाईहरुले यसमा सिम्पली यो यहाँ तल फेरि दाई वालेटमा क्लिक गरेपछि यहाँबाट तपाईहरुले विथड्र गर्ने बेलामा यहाँबाट तपाईले एड्रेस कपी गरेर विथड्र लिन सक्नुहुन्छ। सो एकदम राम्रो एप छ। तपाईले क्रिप्टो करेन्सीमा अन गरे पनि यदि तपाईहरु गुगल पे गिफ्ट कार्ड किन्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। र यदि तपाईहरु रिचार्ज मात्र पनि लिन चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ। सो अब तपाईहरुले चाहिँ यहाँनिर कसरी लिने त नि त्यो 0. तपाईहरुले चाहिँ साथीहरु जोइन गरेकोमा 0.10 USD देखि 0.20 USD सम्म लिन सक्नुहुन्छ। यहाँ तपाईले माथि एउटा लाइट कलरको यहाँ कलरफुल यहाँ देख्नुहुन्छ कार्निभल भन्ने, यहाँ क्लिक गर्नु। देन तपाईहरुले चाहिँ यहाँनिर गेट यहाँ भनेको चाहिँ एउटा इन्भाइट फ्रेन्डको अप्सन छ, अर्को छ रिडिमको। तपाईले यहाँ रिडिममा क्लिक गर्नु होला।
रिडिममा क्लिक गरेपछि तपाईँहरूले चाहिँ फर्स्ट पेज हाम्रो तल डिस्क्रिप्सनको लिङ्कमा क्लिक गरेपछि तपाईँहरू चाहिँ यस्तो पेजमा आउनुहुन्छ। यो पेजमा चाहिँ तपाईँहरूले यो कपी गर्नुपर्ने हुन्छ कोडलाई। सो यो कोड देख्न सक्नुहुन्छ DYATM, तपाईँले सिम्पली हाल्न पनि सक्नुहुन्छ अर यहाँबाट क्लिक कपी गरेर कपी गर्न सक्नुहुन्छ। देन तपाईँहरूले चाहिँ यहाँनिर त्यो कोडलाई पेस्ट गर्नु। पेस्ट गरेर तपाईँहरूले चाहिँ सरी साथीहरू, यसमा चाहिँ तपाईँहरूले यो कोड हाल्नलाई तपाईँले आफ्नो फोन नम्बर पनि भेरिफाई गर्नुपर्ने हुन्छ फर्स्टमा। सो म तपाईँहरूलाई फोन नम्बर भेरिफाई कसरी गर्ने देखाउँछु। यहाँ मान्छेको आइकन देख्नुहुन्छ, यहाँ क्लिक गर्नु। देन तपाईँहरूले चाहिँ यहाँ तल KYC छ, मर्चेन्ट सेटिङ, यो होइन। सो तपाईँले चाहिँ यहाँनिर सेटिङ भन्ने अप्सन देख्नुहुन्छ, यहाँ क्लिक गर्नु। देन तपाईँले यहाँनिर फोन नम्बर भनेको छ, यहाँ एडमा क्लिक गरेपछि तपाईँले आफ्नो फोन नम्बर हाल्नु होला। यहाँनिर आफ्नो फोन नम्बर हाल्नु। फर्स्ट अफ अल म फोन नम्बर हालिसकेपछि अघि इमेल एड्रेस भेरिफाई गरेको जसरी तपाईँले यसमा पनि सेन्डमा क्लिक गर्नु। यहाँ फेरि रिक्याप्चा आउँछ मेबी। सो रिक्याप्चालाई तपाईँले भेरिफाई गरिदिनु होला। माउन्टेन्स अर हिल, यो नि हो, यो नि हो, यो नि हो, भेरिफाई। सो तपाईँहरूको कोड सेन्ड भइसक्यो। अब यहाँनिर म्यासेज आइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो कोड छ 8846। सो यहाँनिर 8846 देन 8846 यो एकछिन टाइम मलाई फिनिस हुन दिनु है। सो साथीहरू, यहाँ चाहिँ तपाईँहरूले कन्फर्म गर्नलाई चाहिँ यहाँ इमेल एड्रेसमा पनि फेरि एकताली भेरिफाई गर्नुपर्ने हुन्छ। सो मैले अघि फर्स्टमा साइनअप गरेको प्रोसेसमै जस्तै सेन्डमा क्लिक गरेँ। देन हाम्रो इमेल एड्रेसमा कोड आयो। देन मैले त्यो कोडलाई यहाँनिर फेरि हालेँ। देन अब तपाईँहरूले चाहिँ के गर्नु भने यहाँ कन्फर्ममा क्लिक गर्नु। सो इमेलको मिस्टेक भएछ, एकताली हेरौँ। 3797 यो मेबी अघिको हो कि यो अघि यो अगाडिको रहेछ। सो यहाँ म ब्याक आएँ। यसमै आएको छ कोड चाहिँ हाम्रो। सो नयाँ इमेल चाहिँ यो रहेछ 3895 रहेछ हाम्रो नयाँ इमेल, नयाँ कोड 3895। सो 3895 हालौँ। देन फोन नम्बरमा हाम्रो कति आएको थियो 8846 यहाँनिर फोन नम्बर पनि 8846। अब तपाईँहरूले कन्फर्ममा क्लिक गर्नु। सो हाम्रो यहाँ फोन नम्बर भेरिफाई भइसक्यो। अब तपाईँहरूले ब्याक आएर त्यो अघिको प्रोसेस जस्तै यो कार्निभलमा रिडिममा क्लिक गरेपछि हाम्रो कोडलाई यहाँनिर पेस्ट गर्नु। पेस्ट गरिसकेपछि तपाईँले यहाँ रिडिममा गर्नु होला। साथै तपाईँले आफ्नै कोड चाहिँ यहाँ हाल्न सक्नु हुँदैन। सो मैले पनि यहाँ हाल्न सक्दिनँ। म कसैको अब अर्कै साथीको कोड हालेर रिडिम गर्नेछु। रिडिम गर्दा फेरि हेर्न साथीहरू, मैले यहाँ चाहिँ डाई करेन्सीमा अर्निङ गरिसकेको छु। यो 1 डाईको भ्यालु चाहिँ छ $1। सो मैले चाहिँ यहाँ 0.20 डाई पाएँ। सो कन्फर्ममा क्लिक गरेपछि हामी यहाँनिर अब ब्याक आउन सक्छौँ। सो तपाईँहरूले अब मेरो यहाँ वालेटमा हेर्न सक्नुहुन्छ, मसँग यहाँनिर डाई एड भइसकेको छ। अब तपाईँहरूले यसमा चाहिँ ट्रान्सफर कसरी गर्ने भने चाहिँ यसमा रिडिम गर्न तपाईँले यो ट्रान्सफरमा क्लिक गर्नु सक्नुहुन्छ। कन्फर्म। सो यसमा ट्रान्सफर गर्नलाई चाहिँ तपाईँले फेरि पनि यहाँनिर भेरिफाई गर्नुपर्ने रहेछ। सो म चाहिँ अहिले गर्दैन, तपाईँले चाहिँ अनि यसमा ट्रान्सफर गर्ने बेलामा चाहिँ तपाईँहरूले चाहिँ यही कोइनबेसको वालेट एड्रेस ल्याएर तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। कोइनबेसको वालेट तपाईँहरूसँग यदि छैन भने तपाईँले सजिलै बनाउन सक्नुहुन्छ। यसको भिडियोको लिङ्क पनि कसरी बनाउने भनेर भिडियोको लिङ्क पनि म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु। अरू तपाईँहरूले सिम्पली त्यो म अर्को छुट्टै लिङ्क पनि दिन्छु, त्यहाँ क्लिक गरेर तपाईँले यसमा वालेट बनाउन सक्नुहुन्छ। साथीहरू, यसको मिनिमम विथड्र चाहिँ कति छ भने चाहिँ 0.8 डाई भइसकेपछि तपाईँले विथड्र गर्न सक्नुहुन्छ। तपाईँले 0.8 डाई बनाउनलाई तीनजनालाई रिफर गर्नुभयो भने तपाईँको 0.8 डाई हुन्छ। सो तपाईँले अनि त्यसबाट कोइनबेसमा रिडिम गर्न सक्नुहुन्छ। तर यसले फी चाहिँ तपाईँहरूको 0.3 डाई जति काट्ने छ, जसको भ्यालु चाहिँ छ 0.3 USD। सो तपाईँहरूले एकैचोटि $20 जति बनाएर $20 जति बनाएर एकैतालीमा रिडिम गर्नु होला। एकदम राम्रो एप छ, तपाईँले अहिले नै गएर जोइन गरिहाल्नु। तल भिडियोको डिस्क्रिप्सनमा फर्स्ट लिङ्कमै पाउनुहुन्छ। सो आजको भिडियोमा यति नै हो। भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु हाम्रो च्यानललाई यदि अहिलेसम्म गर्नु भएको छैन भने। थ्याङ्क यू फर वाचिङ। ह्याप्पी अर्निङ्स।